नमस्कार न्यूज 24 टेलिभिजन को वर्ल्ड कप स्पेशल शो वर्ल्ड कप कर्नर में यहाँ आज अपनी हार्दिक स्वागत करना चाहन्छु म प्रिया लक्ष्मी दर्शकबिन सदाजै आज अपनी हम दुईजना स्पेशल गेस्ट लिएर उपस्थित भइसकेका छौ एकजना हुनुहुन्छ हाम्रो रेगुलर गेस्ट हरि खड्का र त्यसैगरी आज को हम एपियरेंस गेस्ट हुनुहुन्छ राकेश श्रेष्ठ दुवैजनालाई समग्र रूपमा स्वागत छ धन्यवाद हिजो भएको स्पेन भर्सेस रसियाको म्याच थियो जुन म्याचले निकै तहल्का मचाउने सोचिएको थियो तर त्यो अनुसारको गेम भएन यहाँलाई चाहिँ कस्तो लाग्यो हिजोको गेम ओभरअल अब यो नकआउट लिगदेखि नकआउट चरण आउँदाखेरि होइन हामीले एक्सपेक्ट गरेको भन्दा पनि फुटबल अलिक फरकै देखिरहेको छ रिजल्ट वाइज होइन र अब तपाईँको हामीहरूले अब यो राउन्ड अफ 16 आउँदाखेरि अर्जेन्टिना र हाम्रो अर्जेन्टिना र उसको के अर्जेन्टिना र फ्रान्सको गेम हामीले जुन एक्सपेक्ट गरेर जुन रोमाञ्चक थियो नि होइन त्यो अनुसारले चाहिँ तपाईँको सेकेन्ड गेम पोर्चुगल र उरुग्वेको गेम पनि त्यही अनुसारको एक्साइटमेन्ट थियो र अर्जेन्टिना र फ्रान्सको गेममा जुन एम्बापेले एक्स्ट्रा अर्डिनरी गेम देखाएको थियो र पोर्चुगल र उरुग्वेको गेममा स्वारेज र कावानीको जुन जोडी थियो कम्बिनेसन थियो त्यो चाहिँ अनि अनएक्सपेक्टेड र अलिक एक्स्ट्रा अर्डिनरी नै थियो र त्यो अनुसारको हामीले एक्सपेक्ट गरेको थियो तर हिजोको गेममा स्पेन र रसियामा त्यो भएन स्पेनले अब बल पोजिसन राम्रो थियो तर खेल अनुसार लिड गर्न सकेन इन्डिभिजुअल कुरा गर्दा कस्तो भयो त स्पेनको इन्डिभिजुअल रसियाको इन्डिभिजुअल कुरा गर्दा त अब सबभन्दा ठुलो कुरा हिजोको गेममा चाहिँ मैले भने नि स्पेन र रसियाको र अनि त्यहाँबाट क्रोसिया र डेनमार्कको कुरा गर्दाखेरि इन्डिभिजुअल भन्दा पनि हिजोको गेममा चाहिँ सबै गोल्की नै हाबी भएको देखिन्थ्यो कि र सबै गोल्की नै राम्रो देखिन्थ्यो र इन्डिभिजुअल कुरामा चाहिँ अब तपाईँको रसियाले चाहिँ अब डिफेन्सिभ खेलेको थियो भने होइन उनीहरूले चाहिँ डिसिप्लिन हिसाबले खेलेर अर्गनाइज हिसाबले खेलेको थियो भने स्पेनले चाहिँ अब रसियालाई इजी लिएको हो कि अब बल पोजिसन चाहिँ राम्रो तर एट्याकिङमा चाहिँ त्यति भएन र स्कोर चाहिँ हुन सकेन जुन हिसाबले रिजल्ट आउनुपर्ने थियो र एक्सपेक्ट गरेको जस्तो रिजल्ट चाहिँ आएन हिजो मतलब स्पेनले रसियालाई अन्डर एस्टिमेट गरेर खेलेको हो कि भन्ने तपाईँको बुझाइ त्यो स्योर हो किनभनेदेखि स्पेनको अब पेपरमा हेर्नुहुन्छ रेकर्ड हेर्नुहुन्छ भने धेरै राम्रो छ होइन टिम पनि राम्रो छ तर रिजल्ट वाइज चाहिँ अब सोचेको जस्तो रिजल्ट हिजो आउन सकेन त्यही हुन त यस्तै भइरहेको छ नि होइन यो जारी रसिया विश्वकप 2018 सोचेको जस्तो रिजल्ट त खासै आएको छैन नि हरिजी यहाँलाई कस्तो लाग्यो विश्वको के राकेशजीले भने जस्तै हिजोको चाहिँ रसियाको कोचको जुन स्ट्राटेजी थियो डिफेन्सलाई अर्गनाइज कम्प्याक्ट डिफेन्स गरेर जुन काउन्टर एट्याकमा खेल्ने त्यो कोचको स्ट्राटेजी सफल भयो होइन किनभने हिजो हामीले हेर्दाखेरि अब वर्ल्ड कप जस्तो चाहिँ राउन्ड अफ 16 तपाईँको चाहिँ टोटल्ली डिफेन्सिभ रसियाले खेलेको थियो त्यो डिफेन्सिभलाई चाहिँ ब्रेक गर्नको लागि स्पेन सफल भएन किनभने अब कम्प्याक्ट डिफेन्सलाई ब्रेक गर्नको लागि त्यो कोचको अलग स्ट्राटेजी हुनु पर्थ्यो जुन स्पेनको कोचको त्यो देखिएन किनभने उनीहरूले खालि बल पोजिसन 70 बल पोजिसन राखेको थियो होइन होइन स्पेनको बल पोजिसन धेरै नै थियो होइन अब तर बल पोजिसन त्यो कम्प्याक्ट डिफेन्सलाई चाहिँ ब्रेक गर्नको लागि उनीहरूको टार्गेट प्लेयर त्यहाँनिर राखेको देखिएन मैले होइन अर्को विङ प्ले बेसी खेलेको देखिएन जुन कम्प्याक्ट डिफेन्सलाई पेनिट्रेसन गरेर त्यो इन्डिभिजुअल प्लेयरले अघि राकेशजीले भन्नुभयो जस्तै इन्डिभिजुअल प्लेयर जुन पेनिट्रेसन लिएर जानुपर्ने त्यो कम्प्याक्ट डिफेन्सलाई किनभने सर्ट पासेसमा त्यो तपाईँको चाहिँ 40 yards भनौँ न 40 yards पनि छैन 30 to 40 yards भित्र चाहिँ 20 अलमोस्ट प्लेयरहरू हुँदाखेरि कति चाहिँ क्राउड हुन्छ होइन त्यसलाई कसरी ब्रेक गर्ने भनेको त्यो अर्को स्ट्राटेजी कोचले बनाएको जस्तो मलाई लागेन र समग्र रूपमा हेर्दाखेरि चाहिँ रसियाको चाहिँ कोच सफल भयो जस्तो लाग्छ उसको जुन प्लानिङ थियो चाहिँ अर्गनाइज डिफेन्स राखेर काउन्टरमा खेल्ने 2-3 उनीहरूले चान्सेस त्यो काउन्टर फास्ट ट्रान्जिसनमा जुन चान्सेस क्रिएट गरेको थियो त्यो क्रिएट पनि राम्रो भएको थियो अनफर्चुनेटली त्यो चाहिँ लास्ट मोमेन्टमा चाहिँ उता यता दिनुपर्ने बल चाहिँ उता दिएको कारणले नत्र त्यतिखेर रसियाले चान्सेस पनि पाएको अब स्पेनले लङ रेन्ज सर्टहरू पनि त्यति देखिनँ मैले जुन कम्प्याक्ट डिफेन्सलाई ब्रेक गर्नुपर्ने कुराहरू हो त्यो देखिनँ उनीहरूको जुन टिकिटाका फुटबल थियो हिजो अलिकति त्यसमै बढी जोड दिएको जस्तो चाहिँ मलाई लाग्यो होइन विगतको म्याचलाई हेर्दाखेरि अलिकति चेन्जेस भएको थियो स्पेनको त्यो टिकिटाका फुटबलबाट आउट भएको थियो उनीहरू किनभने मोडर्न फुटबललाई एडप्ट गर्नको लागि त मोडर्न फुटबल अनुसार जानु पऱ्यो भन्ने कुराहरू उनीहरूले एडप्ट गरेको थियो तर हिजो रसियाको जुन कम्प्याक्ट डिफेन्सले चाहिँ कोचको स्ट्राटेजी काम गरे जस्तो लाग्छ रसियाले हिजो त हिजोको गेममा जित निकाले भएर त कोच सफल भएको भन्नुभएको होइन यहाँले स्पेन
obviously Russia bhanda ramro team ho ball position wise individual player wise haina coach ko strategy ke bhayo bhane defense lai chai compact garne strong banaune ra hami last moment samma pani try garna pani jitna sakchau bhanne jun suru dekhi nai hernus na जुन फर्स्ट 3 to 4 minutes में जुन स्पेन ने गोल करे अभियस अग्रता लिखने होने अनफोर्चुनेटली पेनल्टी पाए जो हेडिंग बल थे पेनल्टी पाई सके रसिया ने इक्वलाइज गयो 42-43 minutes में है इक्वलाइज कर सके उन्ले टोटली डिफेन्सिव फुटबल खेले थे क्या डिफेन्सिव फुटबल खेलने र काउंटर अटैक में जाने भन्ने जुन कोच कोचले स्ट्राटेजी बनाए थियो त्यो सफल भयो जित्यो र क्वार्टर फाइनलमा पनि प्रवेश गर्यो हैन अब त्यसपछि चाहिँ के हुन्छ जस्तो हेर्ने बाँकी नै छ त्यसैगरी हिजो भएको सेकेन्ड म्याच थियो क्रोएसिया भर्सस डेनमार्कको यो गेम कस्तो रह्यो समग्रमा म्याचमा चाहिँ अब क्रोएसियाले अब यो लिगमा जुन पर्फर्मेन्स दिएको छ होइन त्यो अनुसारले चाहिँ एक्सपेक्टेसन हाई थियो र अहिलेको यो वर्ल्ड कपमा पनि क्रोएसियाले डार्क हर्सको रूपमा नै हेरेको थियो र सजिलै नै एक गोलले 90 मिनट्समा जित्छ होला भनेको थियो तर त्यो गेममा चाहिँ हिजो चाहिँ अब वर्ल्ड कपमा पनि एउटा नयाँ इतिहास रच्यो होइन 58 मिनट्समा सेकेन्डमा अब डेनमार्कको माइकल जोर्गेन्सनले पहिलो गोल हान्यो भने 3 मिनट जस्तोमा तपाईँको मान्जुविचले गोल हान्यो होइन र अब त्यसपछि हामीले के सोचेको थियौँ भनेदेखि अब यसमा चाहिँ अब हाई स्कोरै हुन्छ होला भन्ने सोचेको थियो तर अब एक्स्ट्रा टाइमसम्म जाँदा क्रोएसियाको चाहिँ ग्रुप स्टेज हेर्दाखेरि एकदमै स्ट्रङ टिम भनेको टेक्निकली पनि तिनीहरू एकदम धेरै साउन्ड टिम थियो होइन तर डेनमार्कसँग हिजो खेल्दा अलिकति गाह्रो भएको क्रोएसियालाई टिम इक्वेलै हो तर अब यो अहिलेको यो रेक अहिलेको यो अब वर्ल्ड कपको अब यो लिग चरणलाई हेर्दाखेरि चाहिँ अब क्रोएसियालाई चाहिँ अलिकति स्ट्रङ देखेको मात्रै हो होइन तर डेनमार्क पनि नराम्रो टिम चाहिँ होइन र अब डेनमार्कले पनि सुरुमा चाहिँ अब त्यो सेट पिसेस थ्रोमा नै 58 सेकेन्डमा नै गोल हाने भएर अलिक मोडल आएको थियो भने अब त्यसमा तुरुन्तै अब म्यान्जोभिकले 3 मिनट्समा नै गोल फर्कायो नि त फर्काइसकेपछि चाहिँ गेम चाहिँ इक्वेलै जस्तो देखिन्थ्यो तर पनि अब त्यसपछि चाहिँ अनि अलिकति डिफेन्सिभमा चाहिँ काउन्टर एट्याकमा चाहिँ डेनमार्कले खेलिरहेको थियो र त्यसपछि अब दुइटाको सेम जस्तो भएपछि गेम चाहिँ लम्बिएको मात्र हो खासै भन्दाखेरि त्यति फरक टिम छैन युरोपियन टिम हो दुइटै इक्वेलै टिम हो राकेशजीले भन्नुभयो जस्तै पोजिसन वाइज हेर्दाखेरि त्यति डिफ्रेन्स देखिएको थिएन होइन 53-47 देखिएको थियो पोजिसन वाइज पनि तर चाहिँ ग्रुप स्टेजको गेमलाई हेर्दाखेरि क्रोएसियाले चाहिँ अर्जेन्टिना जस्तो टिमलाई चाहिँ मार्जिन हेर्दाखेरि धेरै राम्रो थियो गरेको कारणले गर्दाखेरि क्रोएसियाप्रति अलिकति एक्सपेक्टेसन हाई थियो सबै चाहिँ फुटबल प्रेमीहरूको होइन ग्रुप स्टेजको म्याच हेर्दाखेरि होइन तर हिजोको म्याच अब हेर्दाखेरि त 50-50 चान्सेस नै थियो तर पनि अग्रता डेनमार्कले लिएको थियो होइन अब त्यसै विदिन 58-59 सेकेन्डमा चाहिँ गोल गरिसकेपछि अब राकेशजीले भने जस्तै एउटा रेकर्ड पनि बनायो तर तुरुन्तै क्रोएसियाले चाहिँ गोल फर्काएको कारणले गर्दाखेरि तर तपाईँको चाहिँ टोटल फुटबल हेर्दाखेरि जुन क्रोएसियाले चाहिँ क्रिएटहरू गरेको थियो क्रोएसियाको मुभमेन्ट थियो डेनमार्कको भन्दा अलिक राम्रो थियो पछि चाहिँ राकेशजीले भन्नुभयो जस्तै डेनमार्कले अलिकति त्यो प्रेसरमा आइसकेपछि अलिकति डिफेन्सलाई अलिकति स्ट्रङ बनाएर चाहिँ काउन्टर एट्याकमै खेलेको देखिन्थ्यो तथापि त्यो 50-50 चान्सै थियो त्यस्तो रसिया र तपाईँको चाहिँ स्पेनको जस्तो चाहिँ देखिएको थिएन एकदम धेरै बल पोजिसन लो हाई चाहिँ देखिएन इक्वल थियो भनौँ न तर फाइनल्ली अब क्रोएसियाले नै जितेको छ होइन हामी तपाईँहरूसँग थप कुराकानी गर्ने छ तर अहिले बेला भएको छ छोटो ब्रेक वेलकम ब्याक दर्शन बिन अब हामी फिफा रसिया 2018 को बारेमा आज बेलुका कुन कुन म्याच हुँदैछ कस्ता कस्ता टिमहरू आज भेट्दैछन् यसबारे कुरा गर्नेछौँ आज हुने पहिलो म्याच ब्राजिल भर्सेस मेक्सिको बिच हुँदैछ राकेशजी ब्राजिल भर्सेस मेक्सिको म्याच कतिको इन्ट्रेस्टिङ हुन्छ कतिको प्रेडिक्सन मिल्छ के हुन्छ जस्तो लाग्छ पुरा वेट गरेको गेम होइन ब्राजिलको गेम र अब हामीले चाहिँ ब्राजिलबाट एक्सपेक्ट पनि धेरै गरेको छौँ होइन र मलाई जहाँसम्म लाग्छ ब्राजिलले आजको गेममा मेक्सिकोलाईसँग राम्रो नै हुन्छ होला भन्ने सम्भावना चाहिँ छ किनभने अहिले जति प्रेडिक्ट गरे पनि त्यो अनुसारले रिजल्ट आइरहेको छैन होइन तैपनि ब्राजिलको अब टिम चाहिँ ओभरअल अब राम्रो छ होइन त्यो अनुसारले चाहिँ मलाई जहाँसम्म लाग्छ मेक्सिकोलाई चाहिँ आज ब्राजिलले डोमिनेट गर्छ होला जस्तो लाग्छ के लाग्छ यस्तो छ अब ग्रुप स्टेजको म्याच हेर्दा मेक्सिकोले जर्मन जस्तो टिमलाई चाहिँ बिट गरिरहेको छ होइन तर फेरि उसको पर्फर्मेन्स फ्लक्चुएट भइरहेछ फ्लक्चुएट भइरहेको कारणले गर्दाखेरि अब ब्राजिल त अब पाँचचोटिको चाहिँ वर्ल्ड च्याम्पियन पनि हो ब्राजिल र मेक्सिको हेर्दाखेरि
अहिले सम्मको सिनेरियो हेर्दा 41 टाइम उनीहरू भिडिसकेको देखिन्छ हैन त्यसमा 23 टाइम ब्राजिलले जितेको छ 10 चोटी मात्रै चाहिँ मेक्सिको हाबी भएको छ र बाकी गेम ड्र भएको अवस्था छ हैन यो लास्ट वर्ल्ड कपको सिनेरियोलाई हेर्दाखेरि चाहिँ चारवटा म्याच उनीहरूले खेलेको देखिन्छ हैन त्यो चारवटा म्याचमा चाहिँ मेक्सिकोले अहिलेसम्म गोल गर्न सकेको छैन हैन त्यो अवस्था देखिन्छ अब त्यो पर्फर्मेन्स वाइज ब्राजिल अल टाइममा पाँच टाइम पाँचचोटिको च्याम्पियन हो सबैले चाहिँ अब त्यहाँनिर इन्डिभिजुअल प्लेयरहरू पनि अब नेमार जस्तो पोलिनियो जस्तो कटिनियो जस्तो चाहिँ प्लेयरहरू पनि छ इन्डिभिजुअल प्लेयरहरू पनि राम्रो छ हैन त्यो कारणले गर्दाखेरि मैले पनि चाहिँ ब्राजिल नै ले नै जित्छ कि किनभने तर ब्राजिलको पनि पर्फर्मेन्स चाहिँ कस्तो छ भने ग्रुप स्टेजमा अप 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 हुँदै आएको कारणले गर्दाखेरि चाहिँ मैले बारम्बार के भन्छु ब्राजिलको सबभन्दा राम्रो चाहिँ प्यासन छ फुटबलमा अर्को कुरो चाहिँ जुन ट्रान्जिसन पिरियड हुन्छ फुटबलको त्यो ट्रान्जिसन पिरियडमा चाहिँ उनीहरू चाहिँ अलमोस्ट सफल भइरहेको अवस्था छ किनभने जुन डिफेन्सबाट एट्याक गर्नुपर्ने जुन अवस्था आउँछ फुटबलमा त्यो अवस्थामा चाहिँ उनीहरूको जुन फ्लो छ किनभने अब मार्सेलो त्यतिकै साइडबाट त्यतिकै इफेक्टिभ छ हैन त्यो कारणले गर्दाखेरि ब्राजिल नै माथि जान्छ जस्तो लाग्छ मलाई राकेशजी त्यसै गरी आज हुने दोस्रो म्याच बेल्जियम भर्सेस जापान यो म्याच चाहिँ कस्तो हुन्छ जस्तो लाग्छ अब पेपरमा हेर्दाखेरि बेल्जियम राम्रो छ होइन जित्ला भन्छु तर पनि हामी एसियन होप गरौँ अब आजको गेम चाहिँ जापानले राम्रो गरोस् भन्ने छ होइन र अब बेल्जियममा अब लुकाकु हजार्डहरू जस्तो राम्रो खेलाडीहरू फर्ममा पनि छन् र बेल्जियमलाई भने इन्टायर यो वर्ल्ड कपमा तपाईँको अलमोस्ट आठवटा टिमले देशले चाहिँ वर्ल्ड कप जितेकोमा चारवटामा अब इटाली त गइसक्यो तिनवटा त हाऱ्यो होइन र अब चाहिँ बेल्जियम लाई चाहिँ हामीले चाहिँ कस्तो भनेदेखि बेल्जियम र क्रोसियालाई चाहिँ डार्क हर्सको रूपमा लिएको छौँ र अब यो दुइटा देशमध्येमा एउटाले जित्ला कि भन्ने पनि हामीले आश गरेको छौँ होइन त्यो हिसाबले हेर्दाखेरि हामी एसियन भएको हिसाबले चाहिँ हामीले एसियन टिमलाई चाहिँ सपोर्ट गरिहाल्छौँ होइन तैपनि आजको गेममा चाहिँ मलाई जहाँसम्म लाग्छ हिजो जस्तो रसियाले हिजो जस्तो खेलेको गेम रसिया डेनमार्क होइन स्पेनसँग खेलेको जस्तो गेम नै हिजो जापानले पनि खेल्छ जस्तो लाग्छ मलाई डिफेन्सिभमा नै काउन्टर एट्याकमा गएर जित चाहिँ अब फुटबल हो फुटबलमा गोलको आँखा हुँदैन होइन तर मैले चाहिँ होप गरेको छु अब राम्रो गरेको छ जापानले पनि होइन त्यही अनुसारले चाहिँ होप गर्न सकिन्छ तर बेल्जियम राम्रो छ मैले तपाईँलाई यदि प्रेडिक्ट गर्नुहोस् जापान र बेल्जियमको भन्यो भने यहाँले कति स्कोर प्रेडिक्ट गर्नुहुन्छ जापान र बेल्जियमको प्रेडिक्ट गर्नुपर्दाखेरि त्यो मार्जिन त धेरै हुँदैन अहिलेको सबै म्याचहरूलाई हेर्दाखेरि त्यस्तै म्याक्सिमम् भयो भने 1-0, 2-0 हुन्छ 1-2 कसको 2 कसको बेल्जियमको अरिजी यहाँ त्यो सुरु प्रिभियस म्याच एनालाइसिस गर्दा जस्तै अहिले ऱ्याङ्किङ वाइज सबै वाइज बेल्जियम माथि देखिन्छ तर पहिला पाँचवटा म्याच खेलेको अहिलेसम्म जापान र बेल्जियममा चाहिँ फेरि जापान हाबी छ होइन जापानले जितेको छ दुईवटा म्याच ड्र भएको छ या एउटा म्याच मात्रै चाहिँ बेल्जियमले जितेको छ अनि त्यो म्याचलाई एनालाइसिस त्यो हिस्ट्री हो होइन तर करेन्टलाई हेर्दाखेरि बेल्जियम नै हाबी छ होइन तर जापानको जुन टिम वर्क छ जुन फाइटिङ स्पिरिट छ त्यो मैले बारम्बार भन्छु द फ्युचर इज एसिया अब राकेशजीले भने जस्तै हामी त एसियन कन्ट्री भएको कारणले गर्दाखेरि हाम्रो नारा नै द फ्युचर इज एसिया छ नि त होइन त्यो कारणले जापान पुगेको छ राउन्ड अफ 16 जापान त त्यही पनि खास स्कोर गरेर गोल गरेर पुगेको थिएन फेयर अफ प्ले हुन्छ नि फेयर प्ले भन्दै पुगेको थियो नि त फुटबल एन्ड लाइफ भन्छ नि त त्यो स्योरै हुँदैन त्यो फेयर प्लेकै आधारमा पनि तपाईँको चाहिँ पुग्यो जापान होइन अब ऊ त्यो राउन्ड अफ 16 पुगिसकेपछि राउन्ड अफ 18 कसरी जाने भन्ने तर्कले स्ट्राटेजी बनाउँछ सुरुमा चाहिँ वेट एन्ड सीकै आधारमा खेल्छ जस्तो लाग्छ मलाई जापानले पनि 15-20 चाहिँ बेल्जियमको एट्याकिङ चाहिँ स्ट्राटेजीलाई चाहिँ अलिकति वाच गरेर खेल्छ जस्तो लाग्छ त्यसपछि आफ्नो स्ट्राटेजी बनाउँछ जस्तो लाग्छ र राकेशजीले भने जस्तै अलिकति डिफेन्सलाई अलिकति चाहिँ स्ट्रङ बनाएर काउन्टर एट्याकमै खेल्छ जस्तो लाग्छ मलाई जापानले प्रेडिक्ट गर्नु पर्यो भने यहाँले कसरी 90 म चाहिँ ड्रको प्रेडिक्ट गर्छु होइन फेरि एक्स्ट्रा टाइम हवस् यहाँसम्म आइदिनु भयो दुवैजनालाई धेरै धन्यवाद हवस् त वर्ल्ड कप कर्नर आजको लागि यो सोनीपुर टेलिभिजन हेर्दै गर्नुहोला इन्जोय द स्पोर्ट्स इन्जोय द वर्ल्ड कप हेभ अ ग्रेट टाइम